नमस्ते गिसा अनलाइन खबरमा यहाँलाई स्वागत छ। आज चाहिँ कुनै पनि काठ वा फ्ल्याग बटमलाई कसरी सिधा बनाउने भन्ने विषयमा भिडियो बनाउनु गइरहेको छु। कृपया मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्स्क्राइब, कमेन्ट गर्न नबिर्सिनुहोला। यो चाहिँ अहिले हेर्न सक्नुहुनेछ, टुनीको काठ हो, टुनीको फ्ल्याग हो। म चाहिँ यो मौरीको लागि छाउरा कक्ष बनाउनु गइरहेको छु। यसलाई चाहिँ म सर्वप्रथम यो प्लेनरको सहायताले सिधा पार्न गइरहेको छु। हेर्नुहोला, सिधा पार्न गइरहेको छु। उसेर चाहिँ तपाईँले यो सिधा पार्नको लागि चाहिँ सुरुमा यो यसरी हेर्नुपर्ने हुन्छ। एक साइड अलिक सिधा भएको साइडतिर यसरी हेर्दाखेरि चाहिँ तपाईँले यसरी हेर्दाखेरि चाहिँ यो सिधा यो बराबर मिलेको हुनुपर्छ। अहिले यसरी हेर्दा चाहिँ बिचमा उठेको देख्न सक्नुहुन्छ, बिचमा उठेको देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सिधा यसरी हेर्दाखेरि सिधा मिलाउनु पर्ने हुन्छ। हेर्नुहोला, यसलाई चाहिँ यसरी सुरुमा चाहिँ यसरी खुवाउनु पर्ने हुन्छ यो प्लेनरको सहायताले। हेर्नुहोला, यसरी चाहिँ सिधा छ छैन भन्दै हेर्दै रन्दा लाउनु पर्ने हुन्छ। कुन ठाउँमा उठेको भाग छ त्यो ठाउँमा लाउनु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुनेछ, यसरी हेर्नुहोला, यहाँ टुप्पादेखि यसरी हेर्दै कुन ठाउँमा उठेको भाग छ, पसेको भाग छ, कुन ठाउँमा खुवाउनु पर्ने, सिधा हुने गरी त्यो ठाउँमा खुवाउनु पर्ने हुन्छ। हामीले चाहिँ जहिले पनि यसरी हेर्दै मिलाउँदै जानुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ। यसरी नै तपाईँहरूले पनि यो एकपट्टिको भागलाई चाहिँ हेर्दै मिलाउँदै कहाँ अग्लो होचो कहाँ छ त्यसलाई मिलाउँदै यो क्लेन्जरले खुवाउँदै जानुपर्ने हुन्छ। अनि एकपट्टिको भाग चाहिँ यसरी सिधा हेर्दाखेरि सिधा यो छेउदेखि पल्लै छेउसम्म सिधा हुने गरी खुवाउनु पर्ने हुन्छ। अब तपाईँले अर्को यो अघि हामीले यो भागको यो छेउतिरको भाग यो चौडाइ भाग मिलायौँ भने यो भागले मिलायौँ भने अब यो पल्लोपट्टिलाई पनि सिधा यसरी नाप्दै अर्को भागलाई चाहिँ यसरी नाप्दै कुन ठाउँमा कस्तो छ त्यो अनुसारले खुवाउनु सक्नुहुन्छ भने म चाहिँ खुवाउँदिनँ अर्को भागले। अब बिचलाई यस्तै फलेकको बिचमा पनि यसरी खुवाउनु सक्नुहुन्छ, बराबर हुने गरी यसरी खुवाउनु पर्छ। यसरी नै अर्कोपट्टि पनि यो बराबर भाग यो यसरी नाप्दै बराबर खुवाउनु पर्ने हुन्छ। नि तपाईँले यतिकै लामो फ्ल्याग युज गर्नुहुन्छ भने म चाहिँ यो छोटो टुक्रा बनाउनु गइरहेको छु। त्यही भएर चाहिँ म चाहिँ भरे टुक्रा पारेपछि मात्रै यसलाई चिल्लो यो साइडलाई यो साइड पल्लो साइडलाई नि यहाँ पनि भरे मात्र बनाउन जाँदैछु। अब हामीले यसरी यो एकपट्टिकोलाई चाहिँ यसरी हेर्दाखेरि सिधा बनाइसकेपछि चाहिँ हामीले यो
टुकार्नु पर्ने सिधा यो यो हेर्न सक्नुहुन्छ अहिले यस्तो स्लोप छड्की तरिकाले यो यस्तो काटिएको छ भने अब यसले सिधा यस्तो एकपट्टिको साइड मिलाइसकेपछि चाहिँ त्यही साइजमा अनुसारले सिधा यो पनि टुकार्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीलाई आवश्यक हुन्छ यो क्विनल। हेर्नु होला क्विन बटम, यो क्विनलले चाहिँ यसरी नापेर यो अघि हामीले यो सिधा पारेको भागपट्टि चाहिँ यसरी राखेर यसरी ठ्याक्कै यो यस्तो भएको साइडले चाहिँ यसरी राखेर यो टुप्पामा कति काट्नुपर्ने हो यति काट्नुपर्ने हो यति काट्नुपर्ने यसरी नाप्न सक्नुहुन्छ। अनि चाहिँ यो कतै पनि सिधा हुन्छ र कुनै जुनै सुकै फर्निचर बनाउँदा चाहिँ यो यस्तो सिधा बनायो भने चाहिँ भरे मिलाउनको लागि सजिलो हुन्छ। त्यही भएर यसरी गर्नुपर्ने छ। अब यो चाहिँ तपाईँले मिसिन आरी जेले पनि काटेर फाल्न सक्नुहुन्छ यति भागलाई चाहिँ यो नापेको भागदेखि। म चाहिँ यो प्लेनरले नै यसलाई खुवाएर घटाउन गइरहेको छु। तपाईँले चाहिँ आरी के मेसिनमै राखेर नि काट्न सक्नुहुनेछ। म चाहिँ यसले प्लेनरले नै यसले नै खुवाउन गइरहेको छु। अघि हामीले यो काटेको भाग चाहिँ यसरी क्विनलले नाप्दाखेरि यो सिधा पारेको भाग सुरुमा यो अहिले हामीले काटेको भाग यसरी नाप्दाखेरि यसरी ठिक्क मिलेको हुनुपर्छ। हेर्नु होला यहाँ यो टुप्पैदेखि यहाँसम्म अनि यहाँसम्म यसरी मिलेको हुनुपर्छ। यस्तो भयो भने चाहिँ यस्तो कस्तो भयो भने यस्तो भयो भने चाहिँ मिलेको हुँदैन। यसलाई चाहिँ यहाँदेखि यहाँसम्म ठ्याक्कै यसरी राम्रोसँग खाएको हुनुपर्छ। हेर्नु होला यसरी एक नसले खाएको हुनुपर्छ यो क्विनलसँग। यहाँ चाहिँ थोरै दुलो देखिरहेछ यसरी। हेर्नु होला राम्रोसँग खाएको देख्नुहुन्छ। अनि चाहिँ हाम्रो यो मिल्छ सिधा काटिन्छ। अब यसलाई यसरी नै तपाईँले पनि यो फलेकलाई सिधा काट्न सक्नुहुनेछ। म चाहिँ यसरी टुक्रा बनाउनु पऱ्यो भने पनि यहाँ मार्क गरेर यसरी मार्क यहाँ गरेर जस्तै मैले अहिले चाहिँ तिन सय 365 mm चाहिँ अहिले टुक्रा गर्नु पऱ्यो भने चाहिँ यहाँ 365 यहाँ यसरी मार्क गर्छु। फेरि यहाँ यसरी 365 मार्क गर्छु अनि यसलाई यसरी यो मार्क गरेको ठाउँ र यो मार्क गरेको ठाउँमा यो क्विनल ठ्याक्कै मिल्ने पर्ने छ। यसरी हेर्नु होला यो मार्क गरेको ठाउँ र यो मार्क गरेको ठाउँ यसरी मिल्नुपर्ने हुन्छ। यसरी मिलेपछि चाहिँ यसरी सिधा कोरेपछि चाहिँ यसरी फेरि यो कोरेको ठाउँदेखि यसरी काटियो भने चाहिँ यो फलेक भरे नाप्दाखेरि सिधा काटिएको हुन्छ। यो चाहिँ हाम्रो अहिले मिलेको छैन किनभने यो भाग चाहिँ मैले मिलाएको छैन। हेर्नु होला यस्तो छ यहाँ चाहिँ यतिको छ भने यहाँ यति लामो यहाँ चाहिँ छ। यो चाहिँ म टुक्रा पारेपछि नै मिलाउँछु। तपाईँले चाहिँ यसै सिङ्गै फलेक चाहिन्छ भने चाहिँ अघि जुन यो सुरुमा चाहिँ एकपट्टिको यस्तो साइडमा मिलाउनु पर्ने हुन्छ यसरी हेर्दाखेरि सिधा हुने गरी अनि चाहिँ त्यही अनुसारले यहाँ यस्तो कति हाइट छ यसको हाइट यस्तो नाप्दा कति छ त्यही अनुसारले यहाँ पनि यस्तो अरू ठाउँ पनि बराबरले यो प्लेन्जरले नै प्लेनरले खुवाएर लानुपर्ने हुन्छ बराबर मिल्ने गरी। म चाहिँ भरे यो टुक्रा पारेपछि चाहिँ मिलाउने गर्छु अनि यो साइड र यो साइडको भाग पनि यसरी खुवाउनु पर्ने हुन्छ प्लेन्जरले। यो साइडको भाग पनि यसरी पल्टाएर खुवाउनु पर्ने हुन्छ अनि चाहिँ तपाईँको यस्तो म अर्को काठको टुक्रा देखाउनु गइरहेको छु यहाँलाई। यसरी भरे चाहिँ नाप्दाखेरि यो
जुन अहिले टुक्रो पारेको यसरी छड्के नाप्दाखेरि चाहिँ यसरी मिल्नुपर्ने हुन्छ। यसरी यो यसरी र यसरी छड्के नाप्दा चाहिँ मिल्नुपर्ने हुन्छ। यसरी यो कुइनाले पनि यसरी नाप्दाखेरि हेर्नु होला, यो भाग र यो भागमा चाहिँ ट्याक्कै यसरी खाएको हुनुपर्छ। त्यता पनि यसरी नाप्दाखेरि चाहिँ मिलेको हुनुपर्छ। यहाँ यसरी चारैतिर यसरी नाप्दाखेरि मिल्नुपर्ने हुन्छ, अनि मात्र हाम्रो भरे फर्निचरहरू बनाउँदा चाहिँ त्यसको साइज मिल्ने गर्दछ। यसरी नै तपाईँले पनि फलेक घरलाई सिधा बनाएर आफ्नो विभिन्न फर्निचरहरू बनाउन सक्नुहुनेछ। यो चाहिँ मैले अहिले मौरीको घरको लागि टुक्रा पार्दैछु, यो पनि मौरीकै लागि हो, मौरीको छाउरा कक्षको लागि। आउने भिडियोमा चाहिँ म मौरीको घर बनाउने कसरी बनाउने भनेर विभिन्न भागहरूको बारेमा विस्तृत रूपमा यसरी नै जानकारी गराउने छु भन्दै आजको लागि यति नै। मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, नमस्ते।